Everyone, I'm RD Anisa. I'm a medical student from Nepal Medical College, and I'll be discussing about alcoholic and alcohol. I'll discuss about alcohol in this video, and this will be a two videos series. So in the first video, I'll be discussing about the actions of alcohol, and also about the acute intoxication and chronic intoxication of alcohol and its adverse effects. And I'll also be talking about methanol poisoning in a bit, and then after that I'll be discussing about alcohol withdrawal, right? And alcohol withdrawal or de-addiction I'll make a separate video after this, and we'll complete this session, right? So alcohol भने के हो, मैले के लेखेको छु, अल्कोहल भनेको सिएनएस डिप्रेसन भनेर लेखेको छु है। बट हामी अल्कोहलको इफेक्ट हेर्दाखेरि हामी के हेर्छौँ भन्दाखेरि अल्कोहलको इफेक्टमा चाहिँ एट डोज अफ 30 देखि 100 मिलिग्राम पर डिएल हेर्दाखेरि यसले चाहिँ एन्जियोलाइटिक इफेक्ट देखाउँछ, युफोरिया देखाउँछ एन्ड एक्साइटेसन देखाउँछ। बट यहाँ मैले के भन्छु, अल्कोहल भनेको डिप्रेसन भनेको छु। अब किन एन्जियोलाइटिक एक्साइटेसन भएको छ अनि यहाँ चाहिँ हामीले डिप्रेसन भनेर लेख्यो होला है। सो यो भनेको किन इफेक्ट हुन्छ भने दिस इफेक्ट इज मेडिएटेड बाई गाबा एन्ड ग्लुटामेट के। सो मलाई कसैले सोध्दा अल्कोहल भने के हो भन्दाखेरि अल्कोहल इज अ डिप्रेसेन्ट है। सो अल्कोहल भनेको डिप्रेसेन्ट नै हो, पर हाम्रो डे टु डे लाइफमा कसै कसै मान्छेहरूले माइल्ड टु मोडरेट अल्कोहल कन्जम्सन गर्दाखेरि त्यसले एक्साइटेसन गराउँछ त्यो, एन्ड द्याट इज अल्सो ट्रु है। सो के हुन्छ भन्दाखेरि हाउ डज दिस ह्यापन। सो त्यसको लागि चाहिँ हामीले के जानुपर्छ भने गाबा भनेको एउटा एक्साइटेटरी न्युरो ट्रान्समिटर होइन, ग्लुटामेट भनेको एक्साइटेड न्युरो ट्रान्समिटर हो, वेराज गाबा भनेको एउटा इनिबिटेड न्युरो ट्रान्समिटर हो है। सो के हुन्छ भन्दाखेरि लेट्स टेक अ सिनाप्स है। सो नर्मली एउटा ग्लुटामेट, यो चाहिँ ग्लुटामिनर्जिक न्युरोन हो है। यसले ग्लुटामेट रिलिज गर्छ अनि सेन्ट्रल नर्भस सिस्टमलाई चाहिँ यसले एक्साइट गर्छ, ठिक छ। अनि इट इज इट सेल्फ बिङ कन्ट्रोल्ड बाई गाबर्जिक न्युरोन्स है, ठिक छ। So this is a GABAergic neuron which is controlling this. अनि also let's take an example of another synapse जहाँ चाहिँ जसले चाहिँ के निकाल्छ भने गाबा निकाल्छ, अनि यो गाबाले चाहिँ के गर्छ, सेन्ट्रल नर्भस सिस्टमलाई इनिबिट गर्छ है। अनि अर्को चाहिँ हाम्रो सिनाप्समा के छ, इट इज अल्सो बिङ कन्ट्रोल बाई गाबा। सो गाबाले यहाँ पनि कन्ट्रोल गर्छ है। सो गाबा इज कन्ट्रोलिङ हेयर एज वेल। सो अल्कोहलहरूले के गर्छ भने अल्कोहलहरूले गाबा फेसिलिटेसनमा हेल्प गर्छ। अब के हुन्छ भने हामीले मोडरेट डोजमा अल्कोहल लिँदाखेरि यसले यतातिर गाबा फेसिलिटेसन गर्छ, यतातिर गाबा फेसिलिटेसन गर्छ। बट लेट्स सी यसले यतातिर गाबा फेसिलिटेसन गर्दाखेरि इट विल इनिबिट दिस साइनेप्स, अनि जस कारण चाहिँ गाबाको रिलिज इनिबिट हुन्छ। एज द गाबाको लेभल घटेपछि के हुन्छ, इट विल एक्साइट द सेन्ट्रल नर्भस सिस्टम, एन्ड बिकज अफ दिस एट माइल्डर डोजेस अल्कोहल विल हेभ एक्साइटेड इफेक्ट हुन्छ क्या। वेराज हायर डोजमा त्यसले यहाँ पनि गाबा रिलिज गर्छ, अनि अल्टिमेटली गाबा रिलिज गर्यो भने के हुन्छ, अल्टिमेटली ग्लुटामेटको लेभल पनि कम हुन्छ, एन्ड इभेन्चुअली गाबाको लेभल एकदमै धेरै बढ्यो भने के हुन्छ, इट विल रिजल्ट इन्टु डिप्रेसेन्ट एक्सन। एन्ड दिस डिप्रेसेन्ट एक्सनले चाहिँ मान्छेलाई स्टुपर गराउन सक्छ, कोमा गराउँछ, इभन रेस्पिरेटरी डिप्रेसन पनि गराउन सक्छ, एन्ड इभन डेथ पनि हुनसक्छ। सो अल्कोहल इज अ सिरियस टपिक टु डिस्कस है। सो वाट आर द इफेक्ट्स अफ अल्कोहल कन्जम्सन इन सेन्ट्रल नर्भस सिस्टम भन्दाखेरि इट इज अ डोज डिपेन्डेन्ट म्यानर एक्सन हुन्छ। युजली एट भेरी लो डोज इट कजेस एक्साइटेसन बिकज अफ प्याराडक्सिकल डिसइनिबिसन, जुन अघि मैले भनेको ग्लुटामिनर्जिक रिसेप्टरहरूको। अनि अर्को चाहिँ मैले के भन्दाखेरि एन्ड दिस अकर्स एट द डोज अफ 30 देखि लिएर 100 मिलिग्राम। बट एज यु इन्क्रिज द डोज है, डोज बढाउँदै जाँदा के हुन्छ, यसको डिप्रेसिभ एक्सन बढ्दै जान्छ, एन्ड इभेन्चुअली यसले के गर्छ भने अनकन्सियसनेस विथ कोमा एन्ड विथ रेस्पिरेटरी डिप्रेसन गराउन सक्छ भनेर भन्छ है। सो के हुन्छ भन्दाखेरि सो इफ यु इन्क्रिज द डोज अप टु 150 मिलिग्राम जति बढाउँदाखेरि यसले मेन्टल सेरेबुलर फङ्सनहरूलाई कम्प्रोमाइज गर्छ। अब सेरेबुलर फङ्सनमा कम्प्रोमाइज एटाक्सिया हुन्छ है, मेन्टल एन्ड अल्सो सेन्ट्रल नर्भस सिस्टम एज अ होल हाम्रो कर्टेक्सको फङ्सनलाई कम्प्रोमाइज गर्छ, जस कारण मेन्टल क्लाउडिङ हुन्छ, डिसअर्गनाइज अफ थट प्रोसेस, इम्पेयरमेन्ट अफ मेमोरी एन्ड ड्राउजिनेस जस्तो फिचर देखिन्छ। एन्ड एज यु इन्क्रिज द डोज फर्दर डिप्रेसन हुन्छ, जस कारण चाहिँ स्लोपी हुन्छ, एटाक्सिया हुन्छ, ड्रङ्कननेस गेट पनि ड्रङ्कन गेट जस्तो हुन्छ, अनि त्यसपछि स्लरिङ अफ स्पिच हुन्छ, अनि विथ लस अफ जजमेन्ट एन्ड इनिबिसन जस्तो फिचरहरू देखिन्छ। दिस अल ड्यु टु डिप्रेसिभ एक्सन। अनि एज वी फर्दर इन्क्रिज द डोज, त्यसको कारण के हुन्छ, स्टुपर हुन्छ, अनकन्सियसनेस हुन्छ, विथ कोमा हुने चान्स बढी हुन्छ। एन्ड इफ यु फर्दर इन्क्रिज द डोज फर मोर देन 400 मिलिग्राम जति ब्लडमा यो कन्सटेन्ट लेभल मेन्टेन भयो भने के गर्छ, रेस्पिरेटरी डिप्रेसन गराउँछ, अनि यो रेस्पिरेटरी डिप्रेसन विल लिड टु डेथ है। सो दिस इज द इफेक्ट अफ अल्कोहल इन सेन्ट्रल नर्भस सिस्टम। सिमिलरली अल्कोहलको इफेक्टहरू अरू पनि अर्ग्यान्सहरूमा हुन्छ, जस्तै कार्डियोभास्कुलर सिस्टम, हार्टमा यसको कि एन्ड ब्लड भेसल्सहरूमा के इफेक्ट हुन्छ भन्दाखेरि युजली स्मल डोजमा चाहिँ यसले भेजोडाइलेटेसन गर्छ, अनि यसले चाहिँ क्युटेनियस र ग्यास्ट्रिक भेजोडाइलेटेसन गर्छ, जस कारण चाहिँ यसले हिट लस अनि यसले सेन्सेसन अफ वार्मथ क्रिएट गर्छ क्या। अब सेन्सेसन अफ वार्मथ त क्रिएट गर्छ, बट इट इज कजिङ हिट लस। त्यसै कारण अल्कोहल खायो भने यो मान्छे रातो हुन्छ, किनभने के हुन्छ, भेजोडाइलेटेसन हुन्छ, अनि यसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि सेन्सेसन अफ वार्मथ पनि हुन्छ, बट
तर त्यसको कारण चाहिँ हाम्रो हिट लस पनि भइरहेको हुन्छ. सो द्याट सुड बी टेकन केयर अफ है वाइल अल्कोहल कन्जम्सन. अर्को चाहिँ मोडरेट डोजमा खायो भने चाहिँ के हुन्छ भन्दाखेरि यसले सिम्प्याथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गरिदिन्छ ड्यु टु ग्याङ्ग्लियोनिक प्याराडक्सिकल इनिबिसन. अनि जस कारणले चाहिँ के हुन्छ भन्दाखेरि त्यस कारण चाहिँ ट्याकिकार्डिया हुन्छ अनि त्यसपछि बिपी पनि बढ्छ है. एन्ड एट भेरी हायर डोजेस यसले सेन्ट्रल कार्डियोभास्कुलर सिस्टमलाई पनि डिप्रेस गर्छ जस कारण चाहिँ अल्टिमेटली मायोकार्डियल डिप्रेसन एक्सन यसको यहाँबाट हुन्छ अनि इभेन्चुअली यसले दिस अल्सो हेज अ डिप्रेसन एक्सन अन द हार्ट इट्सेल्फ है. सो एउटा हामीले कम्प्लिट गर्यो. अब ब्लडमा कुरा गर्दाखेरि ब्लडमा हाम्रो यसले एलडिएल पार्टिकल एचडिएल पार्टिकल कसरी अल्टर गर्छ. अब हामीले भेरी लो अमाउन्ट अफ अल्कोहल कन्ज्युम गर्दाखेरि अलमोस्ट लेट्स से 1 ग्लास पर डे खाँदाखेरि के हुन्छ भन्दाखेरि यसले चाहिँ हाम्रो एचडिएल मतलब गुड कोलेस्टेरलको लेभल बढाउँछ. बट युजली पिपल आफ्टर कन्जम्सन तिनीहरूले 1 ग्लासमै सीमित हुँदैन, तिनीहरू अफकोर्स दे विल कन्ज्युम मोर देन द्याट. अनि जस कारण चाहिँ के हुन्छ यसले यो लिपिड मेटाबोलिजममा फाइदाजनक कुरा केही पनि देखाउँदैन. इन्स्टेड यसले के गर्छ भने फोलेटको मेटाबोलिजमलाई अल्टर गर्छ. सो फोलेटको मेटाबोलिजम भनेको फोलिक एसिडको मेटाबोलिजम अल्टर गर्यो भने इट क्यान रिजल्ट इन्टु मेगालोब्लास्टिक एनिमिया. सो मेगालोब्लास्टिक एनिमिया चाहिँ गराउँछ अल्कोहल कन्जम्सनले है. अनि अर्को कुरा चाहिँ के हुन्छ भने अल्कोहल भनेको मैले पहिले भने हायर डोजमा इट इज अ रेस्पिरेटरी डिप्रेसनको रूपमा काम गर्छ. ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याकमा के गर्छ लो डोजेस अफ अल्कोहलले पनि के गर्छ भन्दाखेरि यसले एसिड सेक्रेसनलाई इन्क्रिज गरिदिन्छ. सो एसिड सेक्रेसन इन्क्रिज भयो भने इट इज यसले पेप्टिक अल्सर डिजिजहरूलाई एक्टिभेट गर्न सक्छ. सो इट इज कन्ट्राइन्डिकेटेड इन केस अफ पेप्टिक अल्सर डिजिज है. त्यति मात्र होइन, हामीले अल्कोहल एसोसिएटेड भोमिटिङ डिसअर्डर एन्ड इसोफेजियल डिसअर्डर भनेर हामीले जिआइटीमा पढ्छौँ. के हुन्छ भने अल्कोहलले लोवर इसोफेजियल स्पिन्चरको टोनलाई के गरिदिन्छ भन्दाखेरि इट विल इन्क्रिज द लोवर इसोफेजियल स्पिन्चर टोन के. जस कारणले चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो स्टोमक भयो होइन, यो भनेको लोवर इसोफेजियल टोन अनि यसको टोन एकदमै धेरै बढाइदिन्छ. अनि जस कारण चाहिँ के हुन्छ यहाँबाट कन्टेन्ट आउने कन्टेन्टहरूले के गर्छ जब रेट्रोपेरिस्टाल्सिस हुन्छ त्यसले चाहिँ के गर्छ भने यहाँबाट इसोफेगसबाट अल्कोहल इसोफेगसको टियर गराउँछ. एन्ड दिस टियर इज नोन एज, अब यदि यो सुपरफिसियल टियर हो कि डिप टियर हुन्छ त्यसमा फरक पर्छ. इफ द्याट इज सुपरफिसियल टियर द्याट इज नोन एज म्यालोरी विस टियर भन्छ. इफ इट इज डिप टियर द्याट इज नोन एज बुर ह्याप सिन्ड्रोम भन्छ अथवा बुर ह्याप सिन्ड्रोम चाहिँ भन्दा नि हुन्छ. सो त्यसले त्यो सब इफेक्ट गराउन सक्छ. सो इसोफेजियल टियर एन्ड एभरेजन्सहरू पनि गराउन सक्छ है. त्यति मात्र नभइकन यसले लिभरमा त हामीले डिटेलमा पढिहाल्छ इन केस लिभर भिडियोमा. त्यसमा चाहिँ यसले के गर्छ फ्याटी एसिडहरूको डिजेनेरेसन गर्छ अनि फ्याटी एसिडहरूको डिपोजिसन गर्छ जस कारण चाहिँ अल्कोहोलिक स्टिएटोसिस हुन्छ. अनि त्यो गएर चाहिँ स्टिएटो हेपाटाइटिसमा कन्भर्ट हुन्छ अनि अल्टिमेटली द्याट विल कन्भर्ट इन्टु लिभर सिरोसिस. सो लिभरमा त्यो सब इफेक्ट देखाउँछ. किडनीमा के हुन्छ भने यसले एडिएचको एक्सनलाई एन्टागोनाइज गर्छ जस कारण चाहिँ के हुन्छ इट विल म्यानिफेस्ट विथ पोलियुरिया है एन्ड डिहाइड्रेसन है. सो पोलियुरिया एन्ड डिहाइड्रेसन हुन्छ. अनि सेक्सुअल फङ्सनहरूलाई नि यसले इम्पेयर गर्छ. सँगसँगै यसले यसमा इन्डोक्राइन इफेक्ट के हुन्छ मैले अघि एड्रेनालिनको कुरा गरेँ होइन. मोडरेट डोजमा यसले एड्रेनालिनको इफेक्टहरू बढाइदिन्छ. एडिएचको इफेक्टलाई मैले कुरा गरेँ त्यो पनि भन्न मिल्छ यसमा. अनि अर्को चाहिँ के गर्छ भने यसले ग्लुकोनियोजेनेसिसलाई इनिबिट गर्छ है. सो ग्लुकोनियोजेनेसिसलाई इनिबिट गर्यो भने के हुन्छ ब्लड लेभल अफ ग्लुकोज एकदमै सिभियरली घट्छ क्या. अनि ब्लड लेभल अफ ग्लुकोज घट्यो भने के हुन्छ इट विल कन्ट्रिब्युट टु स्टुपर कोमा होइन. अनि यो सब इफेक्टमा यसले कन्ट्रिब्युट गर्न सक्छ है. सो ग्लुकोज लेभल घट्छ अनि धेरै जस्तो पेसेन्टहरूमा चाहिँ के हुन्छ ब्लड ग्लुकोज लेभल एकदमै घटेको हुन्छ अनि यो चाहिँ हामीले एकदमै म्यानेज गर्नुपर्ने हुन्छ. अनि यो चाहिँ इट सुड बी केप्ट इन कन्सिडरेसन कि अल्कोहलले के गर्छ भने ब्लड ग्लुकोज लेभल घटाउँछ किनभने यसले ग्लुकोनियोजेनेसिसलाई इनिबिट गर्छ. हाम्रो इमर्जेन्सी वार्डमा नि एक दिन एउटा पेसेन्ट आएको थियो जो चाहिँ एकदमै क्रोनिक अल्कोहोलिक थियो अनि एक्कासी उसको ब्लड ग्लुकोज 30 mg पर डिएल थियो. अनि हामीले चाहिँ हाम्रो इआरको एचओडी म्यामले के गर्नुभएको थियो भने थाइमिनको इन्ट्रोडक्सन थाइमिनको सँगसँगै ग्लुकोज दिनुभएको थियो एन्ड द लाइफ वाज सेभ. सो इट क्यान बी अ म्याटर अफ लाइफ एन्ड डेथ एज वेल. सो अल्कोहलले गराउँछ भने याद राख्नुपर्छ है. सो यो सब इफेक्टहरू हामीले थाहा पायो. अनि त्यति मात्र होइन अल्कोहल भनेको के हो यसले चाहिँ के गर्छ भने इट क्यान बी युज एज अ रुबिस पेसेन्ट एन्ड काउन्टर इरिटेन्टको रूपमा युज गर्न सकिन्छ. अनि त्यति मात्र होइन यसले चाहिँ के हुन्छ जुन ठाउँमा यदि तिमीले अल्कोहल इन्जेक्ट गरेको ठाउँमा यसले पेन विथ इन्फ्लामेसन एन्ड नेक्रोसिस पनि गराउन सक्छ. सो हामी अल्कोहललाई आइबी कहिले पनि दिन मिल्दैन किनभने एक त के छ भन्दाखेरि यसले ब्लड भेसल्सहरूलाई एफेक्ट गरिरहेछ. अर्को कुरा के हुन्छ यसको डोजहरू मेन्टेन भएन भने ब्लडमा एक्कासी आइबी दियो भने ब्लडमा डोज एकदमै धेरै हाई हुन्छ. अनि यो हाई डोजेसमा के हुन्छ भन्दाखेरि अल्कोहलको एडभर्स इफेक्टहरू पनि धेरै छ देखिहाल्यो. डोजको एडभर्स इफेक्ट इन द सेन्ट्रल नर्भस सिस्टम एन्ड अदर हाम्रो पेरिफेरल अर्ग्यान्सहरूमा. त्यसै कारण अल्कोहललाई आइबी दिनु हुँदैन. अनि इनकेस हामीलाई अल्कोहल इमर्जेन्सी कन्डिसनमा चाहियो भने हामी कसरी दिन्छौँ भन्दाखेरि भाया नेजोग्यास्ट्रिक ट्युबबाट दिन्छौँ. सो भाया द नेजोग्यास्ट्रिक ट्युबबाट हामीले अल्कोहलको
अल्कोहल दिने काम गर्छौँ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि अल्कोहल इज युज एज एन एन्टिसेप्टिक, तर याद राख्नु इट इज फर अन्ली यहाँ त अलि लेखेको छ 30 देखि 70% को लागि मात्र अल्कोहल इज युज एज एन एस्ट्रोजेन के, तर 100% युज गर्ने इट इज अ डिहाइड्रेटिङ अनि एन्टिसेप्टिकको रूपमा त्यति राम्ररी काम गर्दैन 100% अल्कोहल। बट 70% अल्कोहल दियो भने चाहिँ इट इज अ भेरी गुड एन्टिसेप्टिक। 70 to 90% दियो भने त एकदमै राम्रै छ है, तर 100% दियो भने चाहिँ द्याट इज डिहाइड्रेटिङ अनि त्यसको यो एक्सन पनि लस हुन्छ। अब त्यसै कारण यसको युजेसहरू के भयो त, सो इट क्यान बी युज एन एन्टिसेप्टिक। डेटोलहरूमा पढेर डेटोलहरूमा हामीले देख्छौँ भने एन्टिसेप्टिकको युज गर्छ, अनि काउन्टर इरिटेन्ट एन्ड रुबिफिकेसनको रूपमा युज गर्न सकिन्छ स्प्रेनहरूमा मुभहरूमा है। अनि त्यसपछि अल्कोहल स्पोन्जेसले के गर्छ भन्दाखेरि बडीको टेम्परेचर उ गर्छ, किनभने इट इज अ डिहाइड्रेटिङ एजेन्ट अनि यसले के गर्छ भेपोराइजेसन गर्छ अनि इभेन्चुअली हिट लस गराउँछ है। अनि एपेटाइट स्टिमुलेन्टको रूपमा नि काम गर्छ अल्कोहलले। त्यति मात्र होइन न्युरल्जियाहरूको पेनलाई इनिबिट गर्ने त्यो पनि यसले गर्छ है। सो इन्जेक्सन अराउन्ड द नर्भ हामीले आइबी चाहिँ दिनुहुन्न भनेर याद राख्नुपर्छ, किनभने डोज सुड बी मेन्टेन, डोज मेन्टेन गर्न गाह्रो हुन्छ है। अनि अल्सो क्यान बी युज इन मेथानोल पोइजनिङ। मेथानोल पोइजनिङमा हामीले आइबी त दिन मिल्दैन, तर कुन रोडबाट दिन्छौँ, नेजोग्यास्ट्रिक ट्युबबाट दिन्छौँ भनेर याद राख्नुपर्छ है। सो नेजोग्यास्ट्रिक ट्युबबाट दिन्छौँ। सो लेट्स टक अबाउट द मेटाबोलिजम अफ अल्कोहल। अल्कोहल चाहिँ अब जुनसुकै अल्कोहल होस् है, म यहाँबाट चाहिँ 3टा अल्कोहलको मेटाबोलिजमको कुरा गर्न लाग्यो। सो कुनै पनि अल्कोहल छ अनि यो अल्कोहल चाहिँ एउटा इन्जाइम हुन्छ, अल्कोहल डिहाइड्रोजिनेज इन्जाइमको मद्दतले इट इज मेटाबोलाइज इन्टु एसिटल्डिहाइड। अब एसिटल्डिहाइड डिहाइड्रोजिनेज इन्जाइमको मद्दतले इट इज मेटाबोलाइज इन्टु एसिटाइल कोए। अब एसिटाइल कोए चाहिँ केमा कन्भर्ट हुन्छ, फ्याटी एसिडमा कन्भर्ट हुन्छ अनि एसिटाइल कोए चाहिँ टिसिए साइकलमा गएर इनर्जी पनि दिन सक्छ है। सो के हुन्छ भन्दाखेरि सो लेट्स टेक इक्जाम्पल अफ इथानोल है। यसमा लेट मी रिमुभ दिस। अब यसमा चाहिँ हामी लेट्स टेक एन इक्जाम्पल अफ इथानोल एन्ड अदर अल्कोहल्स। अब जस्तै मैले इथानोल अथवा इथाल अल्कोहलको कुरा गरेँ, अनि यो चाहिँ के हो अल्कोहल डिहाइड्रोजिनेजको मद्दतले इट इज कन्भर्टेड इन्टु केमा कन्भर्ट हुन्छ भन्दाखेरि एसिटल डिहाइडमा कन्भर्ट हुन्छ है। एसिटल डिहाइडमा कन्भर्ट हुन्छ अनि एसिटल डिहाइड चाहिँ केमा कन्भर्ट हुन्छ, एसिटिक एसिडमा कन्भर्ट हुन्छ अथवा एसिटाइल कोए त्यही भन्दा हुन्छ, यो एसिटिक एसिडमा कन्भर्ट हुन्छ। दिस इज द मेटाबोलिजम अफ इथानोल। अब त्यस्तै मैले अर्को अल्कोहलको मेटाबोलिजम पनि कुरा गर्न सक्छु, द्याट इज नोन एज मिथाइल अल्कोहल। सो मिथाइल अल्कोहलको कुरा गर्दाखेरि इट इज मेटाबोलाइज इन्टु फर्मल्डिहाइड। सो फर्मल्डिहाइडमा मेटाबोलाइज हुन्छ अनि फर्मल्डिहाइड अल्टिमेटली इट इज कन्भर्ट इन्टु फर्मिक एसिड है। सो फर्मिक एसिडमा मेटाबोलाइज हुन्छ। अब यो मेटाबोलिजमको रोल के छ इन अल्कोहल उसमा भनेर हामीले इन्डिभिजुअल अघि म पछि मिथाइल अल्कोहलको उसमै भनौँला। अब इथाइल अल्कोहल चाहिँ हामी यहाँ हेरौँ है। सो इथानोल मैले के भने मोस्ट अफ द पाथवे चाहिँ अल्कोहल डिहाइड्रोजिनेज। अब यो पाथवेहरू चाहिँ म अल्कोहोलिक लिभर सिरोसिस भन्दाखेरि अलि मजाले भन्दा कुनै दिन बायोकेमिस्ट्री डिस्कस गर्दाखेरि भनिदिउँला है। सो मैले के भने इथानोल हुन्छ, इथानोल चाहिँ कुन पाथवेबाट जान्छ, अल्कोहल डिहाइड्रोजिनेज भन्ने इन्जाइमले यसलाई केमा कन्भर्ट गर्छ, एसिटल्डिहाइडमा कन्भर्ट हुन्छ अनि एसिटल्डिहाइड चाहिँ केमा कन्भर्ट हुन्छ, अल्टिमेटली एल्डिहाइड डिहाइड्रोजिनेजको मद्दतले इट इज कन्भर्ट इन्टु एसिटिक एसिड है। अनि त्यो चाहिँ के हुन्छ टिसिए साइकलमा युटिलाइज हुन्छ, द्याट क्यान बी कन्भर्ट इन्टु फ्याटी एसिड है। सो फ्याटी एसिड भयो भने चाहिँ यसले के गर्छ नि हाम्रो बडीमा एसिडोसिस, एसिड आफै थपिरहेको छ, एसिडोसिसको रिस्क बढाउन सक्छ है। अनि अर्को मैले के भनेको थिएँ, अल्कोहलले पहिला हेर इथानोलले एसिडोसिस कसरी क्रिएट गर्छ है। हामीले इथानोल पोइजनिङमा हामीले एसिडोसिस पनि एउटा कन्सिडरेसन हुन्छ भनेर याद राख्नुपर्छ। सो इथानोलमा यसले एसिटिक एसिड बनाइरहेको छ, त्यो एउटा एसिड भयो। प्लस मैले के भने इथानोलले के हुन्छ ग्लुकोनियोजेनेसिसलाई इनिबिट गरिरहेको छ। सो ग्लुकोनियोजेनेसिस इनिबिट भयो भने के कोरी साइकल पनि इनिबिट हुन्छ है। कोरी साइकलमा के हुन्छ हामी ल्याक्टिक एसिडको युटिलाइज गर्थ्यौँ टु फर्म ग्लुकोज है। अब यो ल्याक्टिक एसिडको युटिलाइजेसन हुन पाएन, सो ल्याक्टिक एसिड पनि एकुमुलेट हुन थाल्यो विच विल कन्ट्रिब्युट टु एसिडोसिस है। इथानोलले एसिडोसिस गराउँछ भनेर याद राख्नुपर्छ। अनि दिज आर द मेकानिजम। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि यसमा हामीले अब के हेर्छ भन्दाखेरि इथानोलको मेटाबोलिजम भइरहेछ केमा अल्कोहल डिहाइड्रोजिनेजले काम गरिरहेछ, यसमा एसिटल्डिहाइड भइरहेछ। यो एसिटल्डिहाइड चाहिँ अर्को इन्जाइम द्याट इज नोन एज एल्डिहाइड डिहाइड्रोजिनेजको मद्दतले एसिटिक एसिडमा कन्भर्ट भइरहेछ है। अब दिस इज द नर्मल मेटाबोलिजम। अब के हुन्छ भने यो दिस एल्डिहाइड डिहाइड्रोजिनेज भन्ने इन्जाइम छ नि, यसको एक्टिभिटी के हुन्छ एकदमै कम हुन्छ एज कम्पेयर टु अल्कोहल डिहाइड्रोजिनेज। सो यसको एक्टिभिटी एकदम कम हुन्छ एज कम्पेयर टु अल्कोहल डिहाइड्रोजिनेज। सो हामीले यदि नर्मल अमाउन्टमा थोरै अमाउन्टमा अल्कोहल खायो भने के हुन्छ इथानोलले केमा कन्भर्ट गर्छ, एसिटल्डिहाइडमा कन्भर्ट गर्छ अनि यो थोरै अमाउन्ट अफ इन्जाइम इज एबल टु कम्पेन्सेट एन्ड कन्भर्ट इन्टु एसिटिक एसिड। एन्ड एसिटिक एसिडको साइड इफेक्ट के भन्दा यसले एसिडोसिस गराउँछ, नट मच साइड इफेक्ट के। तर यदि हामीले इथानोललाई लार्ज अमाउन्टमा कन्ज्युम गर्यो भने के हुन्छ भन्दाखेरि इफ यु कन्ज्युम इथानोल इन लार्ज अमाउन्ट भनेपछि के हुन्छ दिस इन्जाइम बिकम स्याचुरेटेड। सो यो इन्जाइमले काम गर्नै छोड्छ, जस कारण एसिटल्डिहाइडको लेभल बढ्न थाल्छ क्या। अनि बढ्न थाल्यो भने के हुन्छ यो फिचरहरू देखिन्छ, जसमा फ्लसिङ देखिन्छ, हेडेक, नजिया, भोमिटिङ, हाइपोटेन्सन। अनि यो सब फिचरहरू हामी के भन्छ ह्याङ ओभर पनि भन्छौँ क्या, ठिक छ। अब यस्तै इफेक्टहरू किन भयो, इट इज ड्यू टु एसिटल्डिहाइड भन्छ। अनि यो फिचरहरूलाई हामी के भन्छौँ एसिटल्डिहाइड लाइक रियाक्सन पनि भन्छौँ है, ठिक छ। एसिटल्डिहाइड रियाक्सन पनि भन्छ। अनि यसलाई अर्को नामले पनि हामीले चिन्न सक्छौँ, किनभने हामीले एउटा यस्तो ड्रग क्रिएट गरेको थियौँ जसलाई हामी के भन्छौँ डाइसल्फिराम
अनि डाइसल्फाइड भन्ने ड्रगले के गर्छ यो इन्जाइमलाई इनिबिट गरिदिन्छ, जस कारण चाहिँ इथानोल मेटाबोलाइज हुँदाखेरि इट विल लिड टु इन्क्रिज प्रोडक्सन एसिटल्डिहाइड। त्यसै कारण यो रियाक्सनलाई अर्को नाम के भन्छ, द्याट इज अल्सो नोन एज डाइसल्फाइड लाइक रियाक्सन है। तर याद राख्नु डाइसल्फाइड लाइक रियाक्सन हुनलाई हामीले डाइसल्फाइड मात्रै खाएर मात्र हुन्छ भन्ने होइन, अरू पनि ड्रगहरूले गराउँछ अनि अरूहरू ड्रग नखाँदा पनि हुन्छ। हाई अमाउन्टमा इथानोल कन्ज्युम गरेर भने के हुन्छ, एसिटल्डिहाइड आफै सेचुरेट हुन्छ, जस कारण चाहिँ एसिटल्डिहाइडको लेभल बढ्छ एन्ड द्याट विल मेनिफेस्ट विथ दिस फिचर एन्ड द्याट विल लिड टु एडभर्स इफेक्ट। अनि एडभर्स इफेक्टमा के हुन्छ मैले भनिहालेँ, नजिया, भोमिटिङ, ह्याङओभर है। अनि त्यस कारण यो मान्छेहरूमा स्टुपर हुन्छ अनि यिनीहरूको मेन्टल कोअर्डिनेसन राम्रो हुँदैन। सो ट्राफिक अनि विथ सेरेबुलर डिसअर्डरहरू हुन्छ, जस कारण चाहिँ ट्राफिक एक्सिडेन्टहरूको रिस्क बढी हुन्छ। सिएनएस डिप्रेसन त हो नै, मैले भनिहालेँ। अनि डिप्रेसन अफ द इनिबिटरी कन्ट्रोल विथ भेजोडाइलेसन, वार्म, फ्लस्ट, रेड स्किन, यिनीहरू पनि सबै भनिसकेको छु है। अनि जसको डिक्रिज मेमोरी एन्ड कन्सन्ट्रेसन, पुवर जजमेन्ट, डिक्रिज रिफ्लेक्स एन्ड डिक्रिज सेक्सुअल रेस्पोन्स, यो सब यसको सेन्ट्रल नर्भस सिस्टमको इफेक्ट प्लस हाम्रो पेरिफेरल अर्गनहरूमा इफेक्ट परेकोहरू सँगसँगै रिलेटेड एडभर्स इफेक्टहरू छ। सो यसमा एकदमै याद राख्नुपर्ने कुराहरू त्यस्तो छैन, हामीले ड्रगको युजेसहरू पढ्दै पढ्दै एडभर्स इफेक्ट आफैमा याद भइहाल्छ है। अर्को के हुन्छ भन्दाखेरि एक्युट अल्कोहल इन्टोक्सिकेसनको कुराहरू। अब यो मान्छेले चाहिँ के हुन्छ भने एक्कासी धेरै अमाउन्ट अफ अल्कोहल खायो भने चाहिँ के इफेक्टहरू देख्न सकिन्छ क्या। अब युजली एक्युट अल्कोहल इन्टोक्सिकेसन चाहिँ युजली हाम्रो मान्छेहरूले पार्टिजहरू गर्दाखेरि ड्युरिङ अब यो चाहिँ कन्जम्सन चाहिँ एकदमै हाई डोजमा हुन्छ क्या। मैले भने नि 100 mg पर डिएल भन्दा बढी खानु भनेकै ब्याड हो। योभन्दा बढी लेभल मेन्टेन हुन थाल्यो भने चाहिँ के हुन्छ, यसले चाहिँ बिस्तारै बिस्तारै डोज बढाउँदै जाँदाखेरि मेन्टल क्लाउडिनेसहरू गराउन सक्छ, एटाक्सिया गराउन सक्छ, सेरेबुलर डिस्फङ्सनहरू गराउन सक्छ। अनि त्यसपछि सँगसँगै यसले अरू फिचरहरू हाइपोग्लाइसिमिया देखाउन सक्छ, स्टुपर देखाउन सक्छ, कोमा देखाउन सक्छ, रेस्पिरेटरी डिप्रेसन गराउँछ, इभन कोल्याप्स, कार्डियोभास्कुलर कोल्याप्स हुनसक्छ। सो यो सब यसको एकदमै सिभियर एडभर्स इफेक्टहरू हुन् क्या अल्कोहल इन्टोक्सिकेसनको। अनि यो सब इफेक्टहरूलाई चाहिँ हामीले अब भयो भने अब यसलाई कसरी म्यानेज गर्ने। सो अल्कोहल एक्युट अल्कोहल इन्टोक्सिकेसन त बुझ्यो होला। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि अल्कोहल चाहिँ लिथल डोजसम्म खाइदिन्छ अनि त्यसपछि जस कारण चाहिँ के हुन्छ, अब अल्कोहलको थेराप्युटिक इन्डेक्स पनि कम छ। LD50/ED50 गर्दाखेरि हाम्रो थेराप्युटिक इन्डेक्स आउँछ अल 3.5 छ होइन। अनि त्यसपछि हाम्रो अल्कोहलको कन्जम्सन एकदमै धेरै भयो भने के हुन्छ, जस कारण चाहिँ देयर क्यान बी डेथ ड्यू टु रेस्पिरेटरी डिप्रेसन, प्लस के भने मैले कार्डियोभास्कुलर कोल्याप्स हुनसक्छ, प्लस कोमाहरू त भइ नै हाल्छ, प्लस के हुन्छ भने रेस्पिरेटरी डिप्रेसन पनि हुनसक्छ, अथवा यो मान्छेमा भोमिटिङको एपिसोडहरू बढी हुन्छ, किनभने मैले अघि भने रेट्रोपेरिस्टाल्सिसको एक्टिभिटी बढ्छ भनेर भनेको थिएँ है। अनि जस कारण चाहिँ यो मान्छेले भोमिट कन्ज्युम गर्यो भने एस्पिरेसन पनि हुनसक्छ, जस कारण निमोनिया पनि हुनसक्छ है। सो यो भनेको एक्युट अल्कोहल इन्टोक्सिकेसनको फिचरहरू हो अनि यसको कम्प्लिकेसनहरू हो। अब यसलाई त म्यानेज गर्नु पऱ्यो है, यसलाई म्यानेज हामी कहाँ गर्छ, इमर्जेन्सी डिपार्टमेन्टमै गर्छौँ। अब युजली एक्युट अल्कोहल इन्टोक्सिकेसनको पेसेन्ट छ नि 2 घन्टाभन्दा अगाडि आएको छ भनेपछि चाहिँ यसमा हामीले ग्यास्ट्रिक लवाज गऱ्यो भने फाइदा हुन्छ। तर इफ इट इज मोर देन 2 आवर भनेपछि यो गरेर केही फाइदा छैन, किनभने हाम्रो अल्कोहलको एब्जर्प्सन विदिन 30-40 मिनट्सहरूमा एब्जर्ब हुन मजाले एब्जर्ब भइसकेको हुन्छ क्या। त्यस कारण 2 घन्टाभन्दा अगाडि आएको छ भने मात्र ग्यास्ट्रिक लवाज फाइदा हुन्छ, अदरवाइज इट इज नट सो मच एडभान्टेजेस। अर्को इन्डोट्र्याकियल इन्ट्युबेसन गर्नुपर्ने हुन्छ। यसमा हामीले बेसिक त मेन्टेन गर्ने कि एयरवे, ब्रिदिङ, सर्कुलेसनहरू मेन्टेन गर्नुपर्छ विथ फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स। अर्को चाहिँ के भने यसको सिभियर हाइपोग्लाइसिमिया हुन्छ, जस कारण कोमा हुनसक्छ पेसेन्टलाई। अनि त्यस कारण चाहिँ अल्सो रेस्पिरेटरी डिप्रेसन विथ कार्डियोभास्कुलर कोल्याप्सहरू हुनसक्छ। त्यस कारण यसमा हामीले के दिनुपर्छ, ग्लुकोज इन्फ्युजन दिनुपर्छ क्या। सो ग्लुकोजहरू दिनुपर्छ। प्लस के हुन्छ, अल्कोहलले थाइमिन भिटामिन B1 यसको मेटाबोलिजमलाई अल्टर गरेर हुन्छ क्या। अनि भिटामिन B1 नै भएन भने के हुन्छ, ग्लुकोजलाई युटिलाइज गर्न सक्दैन हाम्रो बडीले। त्यसै कारण यसलाई हामी के भन्छ, ग्लुकोज इन्फ्युजन विथ थाइमिनको इन्जेक्सन दिनुपर्छ। सो थाइमिन पनि यसमा दिनुपर्छ क्या। सो यतिकै मैले सुरुमै भनेको थिएँ नि एउटा इमर्जेन्सीको केस है। सो त्यो र यहाँ रेलिभेन्ट हुन्छ। सो ग्लुकोज इन्फ्युजन विथ थाइमिन इन्जेक्सन भनेर याद राख्नु। अनि यो चाहिँ कस्तो हुन्छ भने 100 mg चाहिँ हामीले थाइमिन चाहिँ विथ इट इज कम्बाइन्ड विथ 500 ml जति ग्लुकोज आइभी दिनुपर्ने हुन्छ। अनि यदि सिभियर हाई डोज छ भने हेमोडायलिसिस पनि गर्नुपर्ने स्थिति आउन सक्छ। सो दिस इज हाउ वी म्यानेज एक्युट अल्कोहल इन्टोक्सिकेसन। याद राख्नु, ग्यास्ट्रिक लवाज इज डन ओन्ली इफ इट इज लेस देन 2 आवर, किनभने अल्कोहलको एब्जर्प्सन इज भेरी गुड। अनि यो चाहिँ के भन्छ 30 मिनट्समा एब्जर्ब भइसकेको हुन्छ। त्यस कारण 2 आवरभन्दा अगाडि आएको छ भने चाहिँ गर्दा ठिक छ, नभए त इट इज अफ नो युज है। इन्डोट्र्याकियल इन्ट्युबेसन गर्नुपर्ने हुन्छ। अर्को हामीले के गर्नुपर्छ भन्दाखेरि फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स, ग्लुकोजको इन्फ्युजन अलङ विथ थाइमिन, ग्लुकोज अलङ विथ थाइमिन भनेर याद राख्नुपर्छ। सो यो दिनुपर्ने हुन्छ। यदि हाई डोजमा छ भने हेमोडायलाइसिस गर्नुपर्छ। सो डायलाइसिस पनि याद राख्नु। अनि यसमा डेथ किन हुनसक्छ, डेथ इज ड्यू टु रेस्पिरेटरी डिप्रेसन ओर एस्पिरेसन, जसको त्यसै कारण हामी के गर्छौँ, इन्डोट्र्याकियल इन्ट्युबेसनहरू पनि गर्छौँ है। सो अब यो हामीले कुरा गऱ्यौँ एक्युट अल्कोहल इन्टोक्सिकेसनको बारेमा है। अब लेट्स टक अबाउट अल्कोहोलिजम इन प्रेग्नेन्सी एन्ड इन क्रोनिक केसेसहरूमा।
लेट्स से एउटा देयर वाज अ फिमेल है, अनि यो फिमेल चाहिँ के थियो भन्दा सी वाज एन अल्कोहल एडिक्ट है। अनि यो फिमेल चाहिँ एउटा अल्कोहल एडिक्ट थियो, अनि जस कारणले चाहिँ के भन्दाखेरि उसको एट द टाइम अफ प्रेग्नेन्सी पनि उसले अल्कोहल कन्ज्युम गरिरहेकै थियो क्या। अनि यो गर्दाखेरि चाहिँ त्यो बच्चामा सर्टेन फिचर्सहरू देखिन्छ, दिस टेराटोजेनिक फिचरहरूलाई हामी के भन्छ फिटल अल्कोहल सिन्ड्रोम भनेर भन्छ क्या। अब यो फिटल अल्कोहल सिन्ड्रोममा चाहिँ के हुन्छ, यो बच्चाहरूमा स्पेसली हामी के देख्छौँ, मेन्टल रिटार्डेसन देख्छौँ, ग्रोथको रिटार्डेसन हुन्छ, सँगसँगै के हुन्छ कन्जेनाइटल हार्ट डिफेक्ट्सहरू जस्तो फिचरहरू आउन सक्छ। प्लस के हुन्छ मिड फेसियल एब्नर्मालिटिजहरू देखिन्छ क्या। मिड फेसियल एब्नर्मालिटिज भनेको यो हामी हेरिरहेको छ नि, यो इपिक्यान्थल फोल्डहरू एकदमै ऊ भएको, नेजल ब्रिजै नभएको फिचरहरू, अनि इयरहरू माल फर्म भएको, माइनर इयर एब्नर्मालिटिजहरू, यस्तो मिड फेसियल एब्नर्मालिटिजहरू यो याद राख्नु पर्दैन। सो के हुन्छ मिड फेसियल एब्नर्मालिटी विथ मेन्टल रिटार्डेसन, ग्रोथ रिटार्डेसन एन्ड कन्जेनाइटल हार्ट डिफेक्टहरू भयो भने त्यसलाई हामी के भन्छ अल्कोहल फिटल अल्कोहल सिन्ड्रोम भन्छ। यो चाहिँ कस्तोमा देखिन्छ, प्रेग्नेन्ट लेडीहरूले अल्कोहोलिजम गर्यो भने एट द टाइम अफ प्रेग्नेन्सी त्यतिखेर देखिन्छ। सो अल्कोहोलिजम इन प्रेग्नेन्सीको याद राख्नुपर्छ, अनि त्यसै कारण अल्कोहलको कन्जम्सन हुनु भएन प्रेग्नेन्सीमा। अब लेट्स टक अबाउट क्रोनिक अल्कोहोलिजम है। अब अघि मैले एक्युट अल्कोहोलिजम एउटा कुरा भन्ने बिर्सेछु। सो फार्माको काइनेटिक प्यारामिटर के हुन्छ अल्कोहलको, हामी अल्कोहल ओरली खान्छौँ, यो चाहिँ ग्यास्ट्रिक जिआइटी स्पेसली स्टोमकमै एकदम मजाले एब्जर्ब हुन्छ, अलमोस्ट 100% त स्टोमकबाटै एब्जर्ब हुन्छ। अनि एब्जर्ब भइसकेपछि के हुन्छ यो ब्लडबाट इलिमिनेट गर्दाखेरि यो जिरो अर्डर काइनेटिक्स फलो गर्छ। जिरो अर्डर काइनेटिक्स मतलब के भन्दाखेरि हामीले डोज बढाउँदै जाँदा यसले सर्टेन अमाउन्ट अफ ड्रगलाई मात्र एलिमिनेट, अथवा सर्टेन अमाउन्ट अफ अल्कोहल इज बिङ एलिमिनेटेड फ्रम आवर बडी। सो मतलब हामी सपोज 100 mg खायो भने यसले 10 mg मात्र पर आवर इलिमिनेट गर्छ भनेर एउटा इक्जाम्पल लिउँ क्या। सो अब हामीले 500 mg खायो भने के हुन्छ, यसले 10 mg मात्र रिमुभ गरिरहेको छ। सो जसरी जसरी हामी डोज बढाउँदै जान्छौँ त्यसको टक्सिक डोजेसहरू हाम्रो बडीमा मेन्टेन हुँदै जान्छ, किनभने द इलिमिनेसन अमाउन्ट इज कन्सटेन्ट। सो हायर डोजेसमा यसको टक्सिटीको चान्स एकदमै हाई हुन्छ भनेर याद राख्नुपर्छ। यो चाहिँ जिरो अर्डर काइनेटिक्स फलो गरेको कारणले है। अब यसमा चाहिँ के हुन्छ क्रोनिक अल्कोहोलिजम हुँदाखेरि के फिचर देख्न सकिन्छ। अब क्रोनिक अल्कोहोलिजममा चाहिँ एक्कासी यो मान्छेले अल्कोहल खानै छोड्यो क्या एक्कासी है। सो हि वाज एन अल्कोहोलिक फर लङ्गर पिरियड अफ टाइम, जस कारण हि ह्याड डेभलप टलरेन्स, अनि उसले डोज एकदमै धेरै बढाइसकेको थियो, उसको रिसेप्टरहरू डाउन रेगुलेट भइसकेको थियो। अनि एक्कासी उसले छोड्यो भने के हुन्छ भन्दाखेरि उसमा चाहिँ के देखिन्छ भन्दाखेरि सडेन एक्कासी उसले खाना छोड्यो भने चाहिँ के हुन्छ, देयर विल बी सडेन स्टुपर, सडेन फिचर्सहरू देखिन्छ। अनि त्यसलाई हामी के भन्छौँ डेलिरियम ट्रेमन्स भन्छ क्या, डेलिरियम ट्रेमन्स है। सो डेलिरियम ट्रेमन्स, वाट इज डेलिरियम भन्दाखेरि इट इज द एक्युट हाइपर कन्फ्युजनल स्टेट हुन्छ क्या विथ हाइपर एक्साइटेबिलिटी। सो यसलाई हामी के भन्छौँ डेलिरियम ट्रेमन्स। अनि यो चाहिँ किन भइरहेको छ, ड्यु टु एक्कासी अल्कोहलको सर्टेन विड्रल भएपछि के हुन्छ, द्याट इज नोन एज विड्रल स्टेट। अनि यसमा चाहिँ हामी के फिचर देखिरहेको छ, डेलिरियम ट्रेमन्स देखिरहेको छ। अनि यसमा चाहिँ के हुन्छ, द पेसेन्ट इज हाइली कन्फ्युज एन्ड एजिटेटेड। सो एकदमै कन्फ्युज हुन्छ अनि एकदमै एजिटेटेड हुन्छ। अनि यसमा चाहिँ के हुन्छ, इट इज अल बिकज अफ इन्क्रिज एक्टिभिटी अफ ग्लुटामेट। मैले भनेको थिएँ नि ग्लुटामेटलाई लार्ज अमाउन्टमा हामीले दिँदाखेरि ग्लुटामेट इज बिङ इनिबिटेड बाई गाबा। अब के हुन्छ भन्दाखेरि अब हामीले अल्कोहल एक्कासी रोक्यो भने गाबाको एक्सन फेसिलिटेट हुन पाउँदैन, जस कारण ग्लुटामेटको एक्सन एकदमै धेरै बढ्छ, जस कारण के देखिन्छ डेलिरियम ट्रेमन्स देखिन्छ। अब यसमा हामीले कसरी ट्रिट गर्नुपर्छ, ट्रिट गर्ने भनेको अब पेसेन्टलाई अब सेडेट गर्नु पर्यो। अब यसमा मैले के भने डेलिरियम भनेको यसमा पेसेन्ट के हुन्छ, हाइपर एक्साइटेड हुन्छ विथ एक्युट कन्फ्युजनल स्टेट हुन्छ, अनि यतिसम्म हुन्छ कि उसले डक्टरलाई नि हार्म गर्न सक्छ। त्यस कारण यसमा हामीले के गर्नुपर्छ, वी सुड सेडेट द पेसेन्ट। अब सेडेट कसरी गर्ने, वी सुड गिभ बेन्जोडाइजेपाइन है। अब बेन्जोडाइजेपाइन दिनुपर्छ। अनि त्यसमा हामीले कुन दिनुपर्छ भने मैले बेन्जोडाइजेपाइनको भिडियो भन्थेँ, लङ एक्टिङ दिँदा हुन्छ भनेर भन्थेँ। यो चाहिँ मेन्टेनेन्सको लागि। अनि यो लङ एक्टिङमा कुन हुन्छ, क्लोरडाइजेपक्साइड। सो क्लोरडाइजेपक्साइड भनेर याद राख्नु, त्यो दिन्छ। अथवा यदि यो एक्युट केसेसमा आएको छ भने हामीले के दिन्छ, आइभी लोराजेपाम दिन्छ क्या, आइभी लोराजेपाम। आइभी लोराजेपाम इज गिभन अलङ विथ थाइमिन है। थाइमिन किन दिन्छ, थाइमिन दिएन भने हाम्रो ग्लुकोजको मेटाबोलिजम राम्ररी हुन पाउँदैन। अल्सो थाइमिन दिएन भने सर्टेन एरिया अफ ब्रेन विल अन्डरगो नेक्रोसिस। सो त्यसलाई प्रिभेन्ट गर्नलाई हामीले के दिनुपर्छ, एक्युट स्टेटमा आइभी लोराजेपाम विथ थाइमिन है। सो यो हामीले विड्रल स्टेटको कुराहरू। अब नेक्स्ट हो वर्निके कोर्साकोफ सिन्ड्रोम। सो वर्निके कोर्साकोफ सिन्ड्रोममा चाहिँ के हुन्छ, देयर इज अ ट्रायड अफ के हुन्छ, अप्थाल्मोप्लेजिया हुन्छ। सँगसँगै हाम्रो के देखिन्छ भन्दाखेरि देयर इज ट्रायड अफ अप्थाल्मोप्लेजिया विथ इन्सेफेलोप्याथी विथ एटाक्सिया है। किनभने देयर इज ड्यामेज अफ थर्ड यो मिड ब्रेनतिरको देयर इज ड्यामेज हुनसक्छ होइन, अनि मिडल लङ्सिनल फ्यासिकुलसको ड्यामेज हुनसक्छ, त्यसै कारण अप्थाल्मोप्लेजिया देखिन्छ। सँगसँगै सेरेबेलरमा ड्यामेज भएको कारणले प्लस कर्टेक्समा ड्यामेज भएको कारणले देयर वी क्यान सी देयर इज इन्सेफेलोप्याथी विथ एटाक्सिया। यो सब फिचर हामी केमा देखिन्छ, वर्निकेज कोर्साकोफ सिन्ड्रोममा देखिन्छ। एन्ड इट इज ड्यू टु थाइमिन डेफिसियन्सी। सो इट इज ड्यू टु थाइमिन डेफिसियन्सी, भिटामिन B1 को डेफिसियन्सी कारण हुन्छ। सो यसमा ट्रिटमेन्ट हामीले कसरी गर्नुपर्छ, आइभी थाइमिन दिनुपर्छ है। सो आइभी थाइमिन सुड बी गिभन अलङ विथ सपोर्टिभ ट्रिटमेन्ट। सो यसमा जुन जुन फिचरहरू आएको हुन्छ, के सिम्टमहरू देखाउँछ त्यसलाई सपोर्टिभ ट्रिटमेन्ट गरेर
विथ आइबी थाइमिन दियो भने चाहिँ वी क्यान ट्रिट वर्निकेज कोर्साकफ सिन्ड्रोम है। अब अर्को क्रोनिक अल्कोहोलिजमको हाम्रो कन्सिक्वेन्स के हो भन्दा अथवा इफेक्ट के भन्दाखेरि इट क्यान लिड टु हाइपोग्लाइसेमिया एज वेल। किन हाइपोग्लाइसेमिया हुन्छ? मैले पहिले भने अल्कोहल हुँदाखेरि चाहिँ यसले के गर्छ, ग्लुकोनियोजेनेसिस पाथवेलाई इनिबिट गर्छ, जस कारण चाहिँ ग्लुकोज क्यानट बी फर्म फ्रम प्रोटिन सोर्स और एनी अदर सोर्स, जस कारण ब्लड ग्लुकोज लेभल एकदमै कम हुन्छ है। ब्लड ग्लुकोज लेभल एकदमै कम हुन्छ, प्लस त्यसमा मान्छेमा थाइमिनको डेफिसियन्सी पनि हुन्छ। अब थाइमिन भएन भने ग्लुकोजको युटिलाइजेसन पनि कम्प्रोमाइज हुन्छ क्या, जस कारण चाहिँ पेसेन्टमा हाइपोग्लाइसेमिया जस्तो फिचर देखिन्छ। अनि यो पनि किन भयो? इट इज अल्सो सम वाट ड्यू टु थाइमिन है। सो थाइमिनको डिफिसियन्सी कारण हो। अब यसमा चाहिँ हामी के दिन्छौँ? वी सुड गिभ थाइमिन अलङ विथ ग्लुकोज है, आइबी। यो मैले अघि पनि भनिसकेँ। सो थाइमिन अलङ विथ ग्लुकोज आइबी दिनुपर्ने हुन्छ यो कन्डिसन हाइपोग्लाइसेमिया। सो दिज आर द क्रोनिक इसको टक्सिक फिचर्सहरू हो। विड्रल स्टेट किन भयो? यसमा डेलिरियम ट्रेमस ड्यू टु सडन विड्रलको कारण हुन्छ। यसमा हामी के देख्छौँ? डेलिरियम ट्रेमस देख्छौँ है। अनि यसमा चाहिँ के हुन्छ? वर्निकेज कोर्साकफ सिन्ड्रोम अनि हाइपोग्लाइसेमिया दुईटामा थाइमिनको भिटामिन बी1 को रोल हामीलाई थाहा हुनुपर्छ। सो क्रोनिक अल्कोहोलिजम पनि भयो। अनि लङ टर्म अल्कोहल कन्जम्सनले के हुन्छ? सिभियर लिभर ड्यामेज गर्न सक्छ। हेल्दी लिभर पहिला सुरुमा स्टेटोसिस हुन्छ, विथ फ्याट डिपोजिसन हुन्छ, अनि जस कारण लिभर एनलार्ज पनि हुन्छ। त्यसपछि गएर पछि देयर विल बी स्टेटो हेपाटाइटिस, फाइब्रोसिस ल्याएर स्टेटो हेपाटाइटिस विथ इन्फ्लामेसन, अनि पछि गएर यो चाहिँ सिरोटिक लिभर हुन्छ विथ फर्मेसन अफ मल्टिपल नोडुल। अनि यस्तो सिरोसिस हामी के भन्छ? लिन्याक सिरोसिस पनि भन्छौँ अथवा हबनेल सिरोसिस पनि भन्छौँ। विल टक अबाउट दिस इन केस अफ प्याथोलोजी है। अब लेट्स टक अबाउट मिथानोल पोइजनिङ है। अब अर्को ड्रग रहेको छ मिथानोल पोइजनिङ है। मिथानोल पोइजनिङमा चाहिँ के हुन्छ? यो अल्कोहललाई हामी केसँग रिप्लेस गर्नुपर्छ? दिस इज नोन एज मिथानोल। सो मिथानोल हामी कन्ज्युम गर्दाखेरि के हुन्छ? यो मिथानोल चाहिँ हाम्रो केमा कन्भर्ट हुन्छ? फर्मल्डिहाइड। अनि यो फर्मल्डिहाइड चाहिँ एल्डिहाइड डिहाइड्रोजिनेजको मद्दतले केमा कन्भर्ट हुन्छ? फर्मिक एसिड है, फर्मिक एसिड। ठिक छ। यो फर्मिक एसिडलाई चाहिँ डिटक्सिफाई गर्छ कसले? भिटामिन बी9 अथवा फोलिक एसिड है। ठिक छ, फोलिक एसिड भनेर याद राख्नु। अब के हुन्छ? यो इन्जाइम के हो? अल्कोहल डिहाइड्रोजिनेज मिथानोललाई फर्मल्डिहाइडमा कन्भर्ट गर्ने, अनि फर्मल्डिहाइडलाई चाहिँ फर्मिक एसिडमा कन्भर्ट गर्ने इन्जाइम कुन? अल्डिहाइड डिहाइड्रोजिनेज। अब फर्मिक एसिडले एक त एसिडिटी क्रिएट गरिरहेछ है, प्लस फर्मिक एसिडको के हुन्छ? रेटिनालाई ड्यामेज गर्ने प्रोपर्टी हुन्छ, जस कारण चाहिँ ब्लाइन्डनेस गराउन सक्छ है। अब त्यसै कारण यस्तो पेसेन्टलाई के अब यस्तो पेसेन्टमा के देखिन्छ भन्दाखेरि एक त फर्मल्डिहाइड बढी छ। फर्मल्डिहाइड भनेको पनि एउटा टक्सिन हो हाम्रो बडीमा, इट इज नट सो गुड है। अरू के हुन्छ? फर्मिक एसिड हुन्छ, अनि फर्मिक एसिड आफैमा पनि एउटा टक्सिक छ, अनि जसले एसिडिटी क्रिएट गरिरहेको छ विथ रेटिनल ड्यामेज गर्न सक्छ है। अनि फर्मिक एसिड इज बिङ डिटक्सिफाइड बाइ फोलिक एसिड है। अब यसमा के छ? लेट्स टेक एन इक्जाम्पल। मिथानोल केमा कन्भर्ट भयो? फर्मल्डिहाइड केमा कन्भर्ट भयो? फर्मिक एसिडमा कन्भर्ट भयो। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ? सकेसम्म हामीले यो इन्जाइमहरू यसलाई फर्मल्डिहाइडमा कन्भर्ट गर्नै दिनुहुन्न, अनि त्यसको लागि हामीले स्पेसिफिक एन्टिडोट क्रिएट गरेको छौँ क्या। अनि द्याट एन्टिडोट इज नोन एज फोमेपिजोल है। सो फोमेपिजोलले के गर्छ भन्दाखेरि यो अल्कोहल डिहाइड्रोजिनेज इन्जाइमलाई यसले इनिबिट गर्छ है। लेट मी रिमुभ दिस। सो अल्कोहल डिहाइड्रोजिनेज इन्जाइमलाई चाहिँ कसले इनिबिट गर्छ भन्दाखेरि ड्रग द्याट इज नोन एज फोमेपिजोल। तर कुरा के याद राख्नुपर्छ भन्दाखेरि फोमेपिजोल भनेको के हो भन्दाखेरि इट इज इट सेल्फ अर्फान ड्रग हो क्या। मतलब यो ड्रग चाहिँ यसको अभाइबिलिटी यति राम्रो छैन, अनि इट इज एक्सपेन्सिभ एज वेल है। अनि कति ठाउँमा त यो अभाइलेबल पनि छैन। त्यसै कारण चाहिँ के हुन्छ भन्दाखेरि हामीले फोमेपिजोलको सट्टा हामीले अरू पनि ड्रग युज गर्न सक्छौँ, जसले अल्कोहल डिहाइड्रोजिनेजलाई युटिलाइज गर्छ, अनि त्यो इन्जाइमलाई त्यसले सेचुरेट गरेर आफ्नो मेटाबोलिजमतिर राख्छ। अब त्यो त्यो के हो भन्दाखेरि त्यसलाई हामीले पहिले भनिसक्यो, द्याट इज इथानोल। सो हाम्रो के हुन्छ? मिथानोल पोइजनिङ हुँदाखेरि हाम्रो एन्टिडोट भनेको फोमेपिजोल हो, तर अभाइबिलिटी छैन भने हामी के दिन सक्छौँ? इथानोल दिन सक्छौँ है। अब इथानोल दियो भने के हुन्छ? एस्टल्डिहाइड मतलब फर्मल्डिहाइडको लेभल कम छ। अब इट्स स्टिल फर्मल्डिहाइड केमा कन्भर्ट हुनसक्छ? भाइ अल्डिहाइड डिहाइड्रोजिनेजको मद्दतले फर्मिक एसिडमा कन्भर्ट हुन्छ। अब यो फर्मिक एसिड पनि मैले के भने इट क्यान लिड टु ब्लाइन्डनेस भने, अनि यो आफैमा टक्सिक छ होइन। त्यस कारण हामीले फर्मिक एसिडलाई पनि सकेसम्म यसलाई मेटाबोलाइज गरिदिनुपर्छ इन्टु नन टक्सिक फर्म होइन। यो मेटाबोलाइज कसले गराउँछ? हाम्रो कसले गराउँछ भन्दाखेरि यो भिटामिन बी9 अथवा फोलिक एसिड है। अब यस्तो पेसेन्ट जुन चाहिँ मिथानोल पोइजनिङमा आएको छ भनेपछि यसलाई हामीले फोमेपिजोल प्लस भिटामिन बी9 अथवा फोलिक एसिड दिनुपर्ने हुन्छ। अब यो फोमेपिजोल अभाइलेबल छैन भने हामीले इथानोल दिनुपर्ने हुन्छ। अब इथानोल आफै दिनु हुन्न, ग्लुकोज सँगसँगै थाइमिन सँगसँगै दिनुपर्छ है। सो हाउ डु वी म्यानेज? सो वाट इज द फिचर अफ मिथानोल पोइजनिङ? पहिला त्यो हेरौँ। सो मिथानोल पोइजनिङ भयो, अनि टक्सिटी मैले पहिले भनिसकेँ, फर्मल्डिहाइडको कारण हुन्छ एन्ड फर्मिक एसिडको कारणले हुन्छ। अनि यसमा के फिचर देखिन्छ भन्दाखेरि यसमा भोमिटिङ हुन्छ, हेडेक हुन्छ, इपिग्यास्ट्रिक पेन हुन्छ, अनइजिनेस, ड्रङ्कन गेट हुन्छ, डिसओरिएन्टेसनहरू जस्तो फिचरहरू देखिन्छ। सँगसँगै
सँगसँगै के हुन्छ भन्दाखेरि विथ एसिडोसिस एन्ड मैले के भने रेटिनल ड्यामेज। सो यो सब फिचरहरू देख्न सकिन्छ। सो यसलाई हामीले प्रिभेन्ट गर्नुपर्छ एन्ड ट्रिट गर्नुपर्छ। सो ट्रिटमेन्ट चाहिँ कसरी गर्छौँ है, सो मैले के भने यो पेसेन्टलाई अब रेटिनल ड्यामेज हुनसक्छ, त्यस कारण यो पेसेन्टहरूलाई हामी के राख्छौँ, डार्क रुममा राख्छौँ। अब यसमा हामीले एसिड दिएको छौँ अनि यो मान्छेमा के हुन्छ, फर्मल्डिहाइडहरू फर्म भएको हुन्छ, फर्मिक एसिडहरूको फर्मेसन भएको हुन्छ, जसको चाहिँ एब्जर्प्सन स्टोमकबाट त्यति मजाले हुँदैन। सो यसमा चाहिँ हामीले ग्यास्ट्रिक लवाज गराउँदा हुन्छ है, विथ सोडियम बाइकार्बोनेट दिन्छौँ, त्यसले ग्यास्ट्रिक लवाज गर्छ। अब एसिडोसिसलाई कम्ब्याट गर्नु पऱ्यो, किनभने फ्याटी फर्मिक एसिड भनेको एसिड हो, त्यसलाई कम्ब्याट गर्नलाई हामी के दिन्छौँ, सोडियम बाइकार्बोनेट दिन्छौँ, सोडियम बाइकार्बोनेट है। अब यो पेसेन्टहरूमा हाइपोक्यालेमिया भएको छ भने त्यतिखेर पोटासियम इन्फ्युजन दिने, यदि छैन भने नदिने है। अनि अर्को मैले के भने फोमेपिजोलको कन्सेप्ट भने, फोमेपिजोल भने एउटा अर्फान ड्रग, इफ इट इज नट अभाइलेबल हामीले इथानोल दिनुपर्ने हुन्छ। अनि प्लस हामीले क्याल्सियम ल्युकोभरिन द्याट इज फोलेट थेरापी दिनुपर्ने हुन्छ, जसले चाहिँ हाम्रो के भने फर्मिक एसिडलाई मेटाबोलाइज गर्नमा हेल्प गर्छ। सो यसको मेटाबोलिजममा हेल्प गर्छ, जस कारण फर्मिक एसिडको लेभल घट्छ। यसरी वी क्यान ट्रिट मिथानोल पोइजनिङ एज वेल है। सो हामीले इथानोल पोइजनिङको कुराहरू, मिथानोल पोइजनिङको कुराहरू, एन्ड इन नेक्स्ट भिडियो विल बी टकिङ अबाउट अल्कोहल डिएडिक्सन, सँगसँगै विल टक अबाउट अल्कोहल डिपेन्डेन्स एन्ड टलरेन्स, अनि हाउ वी डिएडिक्ट द पेसेन्ट एन्ड कन्सेप्ट अफ डाइसल्फिराम लाइक रियाक्सन्सहरूको बारेमा डिटेलमा कुरा गरौँ ल। एन्ड द्याट भिडियो विल बी इन्ट्रेस्टिङ एज कम्पेयर टु दिस वान है। सो थ्याङ्क यू।